नमस्ते, मेरो नाम चाहिँ विपिन चौधरी। आज म तपाईँहरूको माझमा एकदमै राम्रो टपिक लिएर आएको छु, जो चाहिँ रहेको छ एडभाइजर। र योभन्दा अगाडि पनि मैले लिएर आएको थिएँ, त्यो चाहिँ कल्चर लिएर आएको थिएँ एपिसोड 1 र आज पनि तपाईँहरूको माझमा लिएर आएको छु एकदमै राम्रो टपिक। त्यो रहेको छ एडभाइजर। एडभाइजर भनेको सल्लाहकार। र यो कम्पनीको बारेमा तपाईँहरूलाई म एडभाइस दिन आएको छु। र फर्स्टमा चाहिँ हाम्रो यो कम्पनीको नाम पर्छ। नाम भनेको तपाईँको ग्लोबल ओरेन्ज नेपाल प्राइभेट लिमिटेड। यो चाहिँ एउटा प्राइभेट कम्पनी हो। र नेक्स्टमा रहेको छ हाम्रो चाहिँ हेड क्वार्टर, मेन ब्रान्च भन्छन् उसलाई। तपाईँको चाहिँ कुनै पनि ठाउँको अथवा चाहिँ ब्याङ्किङ सेक्टरको चाहिँ मेन ब्रान्च हुन्छ। र हाम्रो त्यसै गरिकन हाम्रो यो ग्लोबल ओरेन्ज नेपालको पनि हेड अफिस पनि रहेको छ हाम्रो चाहिँ बालाजु 16 काठमाडौँमा। र ब्रान्चेसहरू तपाईँको थुप्रै ब्रान्चेसहरू पनि हुन्छन्। र यसको पनि हरेक ठाउँमा, हरेक जिल्लामा चाहिँ ब्रान्चहरू रहेको छन्। 28 जिल्लामा तपाईँको चाहिँ 42 शाखा उपस्थित भइसकेको छन्। र सिइओ तपाईँहरूको चाहिँ स्कुल सेक्टरमा, जुनसुकै सेक्टरमा एउटा चाहिँ लिडरको रूपमा लिड गर्ने व्यक्ति चाहिँ हाम्रो चाहिँ सिइओ बसन्त पण्डित हुनुहुन्छ। र नेक्स्टमा चाहिँ हाम्रो चाहिँ डाइरेक्ट सेलिङ नेपालमा, डाइरेक्ट सेलिङ नेपालमा चाहिँ 2074 ल्याउने सुनवाई भएको थियो। र 2076 10 महिना 9 गते चाहिँ नेपालमा दर्ता भएको हो। र कुनै पनि देशमा डाइरेक्ट सेलिङ बिजनेस चल्नको लागि तपाईँको चाहिँ देशको संविधान रेगुलर तपाईँको चाहिँ 5 चलेको हुनैपर्छ। र त्यसपछि हाम्रो चाहिँ ग्लोबल ओरेन्ज कम्पनी चाहिँ 2077 2 महिना 26 गते दर्ता भएको थियो। र हाम्रो चाहिँ ग्लोबल ओरेन्ज नेपालको चाहिँ भिजन वर्ल्डमा ग्लोबल आइकन बनाउने रहेको छ। र तपाईँको चाहिँ मिसन रहेको छ हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस रहेको छ। र म तपाईँहरूलाई अलिकता भन्छु हेल्थ वेल्थ र ह्याप्पिनेसको बारेमा। हेल्थ हाम्रो यो ग्लोबल ओरेन्ज नेपाल सबैभन्दा अगाडि चाहिँ प्राथमिकता चाहिँ केमा दिएको छ, स्वास्थ्यमा, हेल्थमा दिएको छ। त्यसैले हेल्थ, यदि तपाईँसँग हेल्थ छ भनेपछि तपाईँ जुनसुकै ठाउँमा जे पनि काम गरेर वेल्थ पनि कमाउन सक्नुहुन्छ। यदि तपाईँको चाहिँ स्वास्थ्य नै रहेन भनेपछि तपाईँ कुनै पनि काम गर्न नसक्नुहुन्न। र यसमा चाहिँ हेल्थ पनि छ, तपाईँको स्वास्थ्य पनि छ, वेल्थ पैसा पनि छ, र ह्याप्पिनेस तपाईँको चाहिँ खुसी पनि छ। वेलनेस प्रोडक्टमा तपाईँको चाहिँ कस्मेटिक र डेली युज र तपाईँको चाहिँ फुड सप्लिमेन्ट रहेको छन्। र फुड सप्लिमेन्ट भनेको के हो? फुड सप्लिमेन्ट भनेको तपाईँको चाहिँ पौष्टिक तत्त्व। र यो कसरी बनेको छ त, होइन? आयुर्वेद, सिद्ध र युनानी मिलेर बनेको छ। र आयुर्वेद भनेको के हो, र सिद्ध भनेको के हो, र युनानी भनेको के हो, म तपाईँहरूले प्रश्न पार्न चाहन्छु। आयुर्वेद भनेको के हो भनेपछि तपाईँको चाहिँ हाम्रो हिन्दू धर्मावलम्बीले पुर्खौँदेखि चलिआएको पद्धति र तपाईँको चाहिँ जडीबुटीबाट बनेकोलाई आयुर्वेद भनिन्छ। र सिद्ध भनेको तपाईँको चाहिँ बौद्धिस्ट धर्मले चाहिँ पुर्खौँदेखि तपाईँको सबैभन्दा पुरानो पद्धतिलाई युज गरेर बनाएको तपाईँको चाहिँ पद्धतिलाई सिद्ध भनिन्छ। र युनानी भनेको तपाईँको चाहिँ अदुवा, लसुन र तपाईँको मरिच, त्यस्ता भान्से युजको सामानले बनाएको पद्धतिलाई युनानी भनिन्छ। त्यसैले यो कम्पनीले वेलनेसको प्रोडक्ट, दुईवटा प्रोडक्टलाई लिएर अगाडि बढिरहेको छ। त्यसैले 100% नेचुरल, 100% नो साइड इफेक्ट र 100% रिजल्ट बेस पनि रहेको छ। र नो साइड इफेक्ट भनेको तपाईँको के हो भनेपछि एउटा चाहिँ प्रिभेन्सन इज बेटर देन केयर भन्छ। तपाईँको चाहिँ रोग लागेको व्यक्तिले युज गरिदिएपछि त्यसै रोग पनि सन्चो हुन्छ। र तपाईँको चाहिँ रोग नलागेको व्यक्ति खाए पनि चाहिँ रोग लाग्न नै दिने, तपाईँको चाहिँ प्रिभेन्सन इज बेटर देन केयरको काम गर्छ। र त्यसै गरी मोर देन 12 सर्टिफिकेट्स इन प्रोडक्ट भनेको छ। यो भनेको तपाईँको हरेक 12 प्रोडक्टको सर्टिफिकेट लाइसेन्स रहेको छ। र नेक्स्ट लास्टमा रहेको छ तपाईँको चाहिँ प्याटेन्ट एन्ड ट्रेड मार्क भनेको तपाईँको चाहिँ हाम्रो यो ग्लोबल ओरेन्ज नेपालको चाहिँ एउटा चाहिँ फर्मुला, एक अधिकार भएको छ। र यो कसैले पनि कपी गर्न सक्दैन। सो त्यसैले यो चाहिँ प्याटेन्ट लक गरेर चाहिँ सीमित राखेको छ। र यसै गरी आई होप कि तपाईँहरूलाई यो भिडियो एकदमै राम्रो लागेको होला। र यो भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। र नेक्स्ट एपिसोडमा फेरि पनि भेटौँला। अल द बेस्ट र बेस्ट अफ लक। नमस्ते।